Hello students, in my previous video I will describe about shape of a molecule, structure of a molecule according to hybridization. Today in this video we discuss about equivalent weight or equivalent weight of an element, acid, base and salt. At first, we should know about that what is equivalent weight. The combining weight is known as equivalent weight. Combining weight of atom of element or combining weight of acid, base or salt is known as what? Equivalent weight. कुनै पनि केमिकल सब्स्टान्स को अर्को केमिकल सब्स्टान्स जस्तै हाइड्रोजन, अक्सिजन वा क्लोरिनसँग कुन अनुपातमा तौलको आधारमा संयोजन हुन्छ जसलाई के भन्छौं? इक्विभ्यालेन्ट वेट. सबभन्दा पहिला हामीले इक्विभ्यालेन्ट वेट भनेको के हो, इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने वा तत्वको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, अम्लको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने, क्षारको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने र लवणको इक्विभ्यालेन्ट वेट. आजको यस भिडियोमा हामीले तत्वको, अम्लको, क्षारको तथा लवणको इक्विभ्यालेन्ट वेटसँग सम्बन्धित परिभाषा निकाल्ने तरिकाको बारेमा छलफल गर्छौं. सबभन्दा पहिला हामी इक्विभ्यालेन्ट वेट भनेको के हो हेरौं. व्हाट इज इक्विभ्यालेन्ट वेट? Equivalent weight is known as or combining weight of an element, acid, base or and salt is called equivalent weight. अब कुनै पनि केमिकल रिएक्सनमा कुन अनुपातमा एलिमेन्ट कम्बाइन भयो, कुन अनुपातमा तौलको आधारमा अम्ल, एसिड वा बेस वा साल्ट वा अक्सिडाइजिङ एजेन्ट, रिड्युसिङ एजेन्ट यिनीहरू कुन अनुपातमा कम्बाइन भए त्यसलाई हामी इक्विभ्यालेन्ट वेट भन्छौं. अब विभिन्न यानी रासायनिक पदार्थहरू, केमिकल्सहरूको हामीले इक्विभ्यालेन्ट वेट निकाल्छौं र कसरी निकाल्ने हेरौं. त सबभन्दा पहिला इक्विभ्यालेन्ट वेट of an element. Elements are made up of atoms. Element के बाट मिलेर बनेका हुन्छन्? एटम बाट. त the number or of part by weight of an atom which combine with 1.008 part of hydrogen. अब यहाँ 1.008 part of hydrogen भन्नाले इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति छ? 1.008. और यदि अक्सिजन को टर्ममा लेख्यौं भने 8 पार्ट्स अफ अक्सिजन. अक्सिजन को इक्विभ्यालेन्ट वेट कति छ? 8. और 35.5 parts of
क्लोरिन को इक्विभ्यालेन्ट वेट कति लिन्छौँ हामी 35.5 and therefore the number of parts by weight of an atom which combine 1.008 part of hydrogen or 8 parts of oxygen or 35.5 parts of chlorine is called equivalent weight. Of an element. अब कुनै पनि एलिमेंट को इक्विभ्यालेन्ट वेट निकाल्दा कुन फर्मुला लाउँछौं इक्विभ्यालेन्ट वेट अफ एन एलिमेंट इक्वल टू एटॉमिक वेट डिवाइडेड बाय भ्यालेन्सी यदि एटॉमिक वेटलाई भ्यालेन्सीले डिवाइड गर्यौं भने के पाउँछौं हामी इक्विभ्यालेन्ट वेट एज फर एक्जाम्पल इक्विभ्यालेन्ट वेट अफ ऑक्सीजन अब ऑक्सीजन को एटॉमिक वेट कति भयो 16 भ्यालेन्सी 2 देयरफोर 8 इक्विभ्यालेन्ट वेट अफ any other element suppose equivalent weight of calcium equal to calcium atomic weight 40 valency is 2 therefore 20 is equivalent weight of calcium यसरी हामी जुनसुकै एलिमेंट को एटॉमिक वेट लाई भ्यालेन्सी ले डिवाइड गर्यौं भने के पाउँछौं इक्विभ्यालेन्ट वेट अब केही एलिमेन्टहरुको भ्यालेन्सी भेरिएबल हुन्छ सपोज थर्ड एक्जाम्पल इज हियर भ्यालेन्सी इज भेरिएबल देन अब त्यतिखेर हामीले कुन कम्पाउन्डमा हामीले इक्विभ्यालेन्ट वेट लेख्ने त एउटै एलिमेन्टको धेरै पनि इक्विभ्यालेन्ट वेट हुन सक्छ एज फर एक्जाम्पल इक्विभ्यालेन्ट वेट अफ कपर अब कपर को इक्विभ्यालेन्ट वेट हामीले कसरी निकाल्ने त कपर को दुईटा फर्म हुन्छ त फर्स्ट फर्म हियर इन कपरिक ऑक्साइड that is equivalent weight equal to 63.5 atomic weight of copper कति छ 63.5 यहाँ भ्यालेन्सी कति भयो 2 2 3 जा 6 1.7 अब त्यस्तै अर्को फर्ममा हामी लियौं इन कपरस ऑक्साइड यो कम्पाउन्डमा कपर को भ्यालेन्सी 1 भयो अनि इक्विभ्यालेन्ट वेट इक्वल टू 63.5 डिवाइडेड बाय 1 अब कपर को एटॉमिक वेट 63.5 भ्यालेन्सी हियर 1 दैट इज 63.5 त एउटै एलिमेन्ट को पनि के हुन सक्छ इक्विभ्यालेन्ट वेट फरक व्हाई बिकज इट इज कम्बाइन्ड विथ ऑक्सीजन हाइड्रोजन और क्लोरीन in different ratio or different part by weight भ्यालेन्सी फरक हुँदा कम्बाइनिङ पार्ट बाइ वेट पनि चेन्ज भयो अनि इक्विभ्यालेन्ट वेट पनि चेन्ज हुन्छ यसरी हामीले इक्विभ्यालेन्ट वेट अफ एटम अफ एलिमेन्ट और इक्विभ्यालेन्ट वेट अफ एलिमेन्ट निकाल्न सक्यौं अदर टाइप अफ केमिकल कंपाउंड इज equivalent weight of acid when listen here react with metal then it displaces hydrogen it gives hydrogen ion ani the number of part of acid by weight which gives (1.008 part
of hydrogen ion or H plus is called equivalent weight of एसिड। अब एसिड मेटलसँग रिएक्ट गर्दा के दिन्छ हाइड्रोजन ग्यास सुरुमा हाइड्रोजन आयन दैट कम्बाइन गिव्स वाट हाइड्रोजन। त हाउ मच पार्ट बाय वेट अफ एसिड गिव्स 1.008 पार्ट अफ हाइड्रोजन आयन इज नोन एज इक्विभ्यालेन्ट वेट अफ एसिड। अब इक्विभ्यालेन्ट वेट अफ एसिड हामीले कसरी निकाल्ने त इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल टू फर्मुला हुन्छ मोलिकुलर वेट बाय हेयर बेसिसिटी। अब बेसिसिटी मीन्स व्हाट नंबर अफ डिस्प्लेसेबल हाइड्रोजन प्रेजेंट इन दैट एसिड। कुनै पनि एसिडमा कतिवटा डिस्प्लेसेबल और प्रोड्यूस हाइड्रोजन प्रोड्यूसिंग कैपेसिटी छ त्यही के हो बेसिसिटी। अब यसको इक्जाम्पल हेरौं इक्विभ्यालेन्ट वेट अफ सल्फ्यूरिक एसिड हामीले निकाल्नु पर्यो Cn। त इक्विभ्यालेन्ट वेट अफ एसिड इक्वल टू हामीले लेख्या छौं मोलिकुलर वेट बाय बेसिसिटी। हेरौं तब यसको मोलिकुलर वेट कति होला त मोलिकुलर वेट इक्वल टू 2 प्लस 32 प्लस 64। हेरौं 4 2 6 2 8 8 6 3 9 98। अब displaceable that is it is dibasic। How it is dibasic because it can give 2H plus कतिवटा H plus दिन सक्छ दुईटा त 2 therefore 49 is the equivalent weight of sulfuric acid। अर्को एसिड एउटा मोनोबेसिक हेरौं equivalent weight of हाइड्रोक्लोरिक एसिड HCl हेरौं the equivalent weight of acid equal to molecular weight divided by basicity। अब यसको बेसी मोलिकुलर वेट भयो 35.5 प्लस 1 36.5 डिवाइडेड बाय 1। अब यसको इक्विभ्यालेन्ट वेट भयो 36.5। यसरी हामीले के निकाल्न सक्छौं इक्विभ्यालेन्ट वेट। अब ट्राइबेसिक एउटा एसिड हेरौं यो किन मोनोबेसिक भयो बिकज इट क्यान ओन्ली प्रोड्यूस ओन्ली वन हाइड्रोजन आयन इज प्रोड्यूस्ड। थर्ड नंबर ट्राइबेसिक मा हेरौं इक्विभ्यालेन्ट वेट अफ फस्फोरिक एसिड हेरौं त यो पनि के होला इक्विभ्यालेन्ट वेट इक्वल टू molecular weight divided by basicity। molecular weight here molecular weight निकालौं त हाइड्रोजन 3 फस्फोरस 31 प्लस 64 अब 4153 8 अब 639 98 डिवाइडेड बाय बेसिसिटी 3 तीनवटा डिस्प्लेसेबल हाइड्रोजन भयो अनि यो के भयो ट्राइबेसिक। अब यसको हामीले निकाल्दा 3 3 जा 9 3 2 जा 6 3 6 यो के भयो इक्विभ्यालेन्ट वेट अफ फस्फोरिक एसिड इज 32.6 कसरी त दैट इज मोलिकुलर वेट डिवाइडेड बाय बेसिसिटी। And by same way we can calculate equivalent weight of base। Listen
Base is the chemical compound which neutralize acid. अनि यसलाई हामीले कसरी डिफाइन गर्छौं त द पार्ट of base by weight which can neutralize 1 gram equivalent of acid is called equivalent weight of base. कति पार्ट बाई वेट एसिडले 1 ग्राम इक्विभ्यालेन्ट वेट 1 ग्राम इक्विभ्यालेन्ट वेट भएको एसिडलाई न्यूट्रलाइज गर्छ त्यसलाई के भन्छौं इक्विभ्यालेन्ट वेट अफ बेस. एन्ड द नम्बर of part of base by weight which can neutralize 1 gram equivalent of acid is called equivalent weight of base. 1 ग्राम इक्विभ्यालेन्ट एसिडलाई कति पार्ट बाई वेट बेसले न्यूट्रलाइज गर्यो त्यो के भयो इक्विभ्यालेन्ट वेट अफ बेस. अब इक्विभ्यालेन्ट वेट अफ बेस हामीले कसरी क्याल्कुलेट गर्ने त वी क्यान क्याल्कुलेट इक्विभ्यालेन्ट वेट अफ बेस इक्वल टु मोलिकुलर वेट by acidity. And here acidity means what? How much hydroxyl ion produced there. As for example, equivalent weight of sodium hydroxide is base. यो के हो base? अब यसको equivalent weight निकालौं. Equal to molecular weight divided by acidity. कतिवटा यसले H plus या OH प्रोड्युस गर्यो या H plus लाई न्यूट्रलाइज गर्यो. अब मोलिकुलर वेट 23 plus 16 plus 1 that is 40 divided by how much OH? त यार मोनोएसिडिक भयो एउटा मात्रै OH 1 that is 40 is equivalent weight. यस्तै अर्को एउटा डाई एसिडिक हेरौं दुईटा OH प्रोड्युस गर्ने इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम हाइड्रोक्साइड कसरी क्याल्कुलेट गर्ने इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट डिवाइडेड बाय एसिडिटी. तो मोलिकुलर वेट 40 and 17 to the 34. 74 divided by 2 equal to 37. यो के भयो इक्विभ्यालेन्ट वेट अफ क्याल्सियम हाइड्रोक्साइड. यसरी मोलिकुलर वेट र एसिडिटी थाहा भएमा हामीले के निकाल्न सक्छौं इजिली एसिड को बेस को इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं. सपोज ट्राई एसिडिक मा हेरौं इक्विभ्यालेन्ट वेट अफ एल्युमिनियम हाइड्रोक्साइड निकाल्नु पर्यो. तो हियर मोलिकुलर वेट इज 23 plus 51 भयो कति 4 5 to 7 divided by triacidic तीनवटा OH भयो अनि 3 that is we divide it 11 13 इसको वो 13 तो 27 plus 51 7 1 8
अब यो हो 5 to 7 78 अब योलाई डिभाइड गरौँ 3 2 जा 6 6 जा 18 26 आयो के इक्विभ्यालेन्ट वेट अफ बेस अब एसिड हामीले एलिमेन्ट को निकाल्न जान्यौं एसिड को निकाल्यौं बेस को निकाल्यौं अब फोर्थ टाइप अफ कंपाउंड मा हेरौं इक्विभ्यालेन्ट वेट अफ salt equivalent weight of salt is the ratio to the molecular weight and number of charge present on cation or anion and here the ratio to the molecular weight and charge on cation or anion is called equivalent weight of salt. कुनै पनि साल्ट को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने कसरी निकाल्छौं इक्विभ्यालेन्ट वेट अफ साल्ट इक्वल टु मोलिकुलर वेट डिवाइडेड बाय चार्ज अन केटायन और चार्ज अन एनायन अब केही साल्टहरुको हामीले हेरौं इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त जुनसुकै साल्ट को मोलिकुलर वेट र त्यसमा भएको आयन्स को भ्यालेन्सी हामीलाई थाहा छ भने त्यसबाट हामीले इक्विभ्यालेन्ट वेट अफ साल्ट निकाल्न सक्छौं अब कसरी केही एक्जाम्पल हेरौं सपोज वी हैव टू क्याल्कुलेट इक्विभ्यालेन्ट वेट अफ sodium chloride. The sodium chloride is salt and its equivalent weight is sodium 23 and 35 that is 58.5 अब यसमा सोडियम मा पनि चार्ज कति होला +1 क्लोराइड को चार्ज लियौं भने पनि 1 that is 58.5 is the equivalent weight. त जुनसुकै साल्ट मा हामीले यदि चार्ज र मोलिकुलर वेट थाहा छ भने के निकाल्न सक्छौं इक्विभ्यालेन्ट वेट त अर्को एउटा हेरौं इक्विभ्यालेन्ट वेट अफ सपोज म्याग्नेशियम सल्फेट हामीले निकाल्नु पर्यो त इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट म्याग्नेशियम को भर 24 सल्फर 32 64 त 4 2 6 4 10 0 7 3 10 to 12 120 अब योलाई चार्ज अन केटायन म्याग्नेशियम मा कति चार्ज हुन्छ 2 therefore 60 is the equivalent weight of magnesium sulfate 24 32 64 4 to 6 4 10 1 7 3 10 to 12 यसरी हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड बेस र साल्ट फाइन्ड आउट गर्यौं इन नेक्स्ट भिडियो वी डिस्कस मोर टर्म्स रिलेटेड टु भोलुमेट्रिक एनालाइसिस थ्यांक यू